Good to see you on TV. Please subscribe, press the bell icon. सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका इन्टरनेटको माध्यमबाट हामीसँग जोडिएर रहनुहुने तपाईँ तमाम समादरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। सबै प्रकारको भिडियो र ताजा खबरको साथ हामी हर पल उपस्थित भइरहेका छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टी थिची अल भन्ने अप्सनमा थिचिदिनुहोला। साथै लाइक कमेन्ट गरिदिनुहोला। यहाँहरूको प्रत्येक कमेन्ट नै हाम्रो लागि मार्गनिर्देशन बन्नेछ। दर्शकवृन्द, यति बेला विश्वलाई नै कोभिड 19 कोरोना भाइरसले तहस नहस बनाइरहेको अवस्था छ। हालसम्म विश्वभरि कोरोनाको कहरले सताइरहेको बेला यति बेला नेपालमा भने अहिलेसम्म सङ्क्रमण सङ्ख्या 1212 रहेको छ। हालसम्म हामीले यो समाचार तयार गर्दासम्म 1212 सङ्क्रमित सङ्ख्या पुगेको हो। मृत्यु भएको सङ्ख्या 6 रहेको छ। त्यसै गरी अहिलेसम्म उपचार पश्चात निको भएको सङ्ख्या 206 छ भने आइसोलेसनमा रहेका 1000 रहेका छन्। त्यसै गरी क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 9336 रहेको छ। त्यसै गरी हालसम्म परीक्षण भएका पिसिआरद्वारा परीक्षण गरिएका 64154 गरिएको छ। त्यसै गरी आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टद्वारा परीक्षण गरिएको 105478 रहेको छ। त्यसै गरी चेक गर्दाखेरि सङ्क्रमण नदेखिएको सङ्ख्या 62942 रहेको छ। दर्शकबिन, खोटाङ जिल्लाका विभिन्न पालिकामा गरिएको आरडिटी परीक्षणमा 7 रिपोर्ट पोजिटिभ देखिएको छ। जेठ 16 गरिएको आरडिटीमा सिलखर्क गाउँपालिकामा 2 जन्ते ढुङ्गा गाउँपालिकामा 3 र हलेसी तुवाछुङ नगरपालिकामा 2 आरडिटी रिपोर्ट पोजिटिभ देखिएको प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उमेर र ठेगाना विवरण भने ऐना सयको प्रजीव शर्मा पौडेलले बताउनु भएको छ। हलेसी तुवाचुङ नगरपालिकामा आरडिटी पोजिटिभ देखिएकाको पिसिआरका लागि स्वाब सङ्कलन गरेर विराटनगरस्थित कोशी अस्पतालमा पठाइएको जिल्ला अस्पताल खोटाङका डाक्टर शैलेश श्रेष्ठले बताउनुभयो। त्यसै गरी अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, प्रहरी, कर्मचारी तथा पत्रकारहरूको गत जेठ 12 सङ्कलन गरिएको 85 स्वाब परीक्षणमा नेगेटिभ देखिएको हो। अन्य 2 रिपोर्ट आउन बाँकी रहेको जिल्ला अस्पतालका चिकित्सक शैलेश श्रेष्ठले बताउनु भयो। जिल्लाका अग्रपङ्क्तिमा बसेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, चालक र शङ्कास्पद व्यक्तिहरूको सोमबार स्वाब सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको मध्ये 83 रिपोर्ट जेठ 16 आएको हो। स्वाब जिल्ला अस्पताल खोटाङ र दिक्तेल रूपाकोटमा जगरी नगरपालिकाको संयुक्त संयोजनमा दिक्तेल सरस्वती माविमा सोमबार सङ्कलन गरिएको हो। यसमा 5 पत्रकार, 8 प्रहरी, 14 स्वास्थ्यकर्मी, नगरपालिकाका कर्मचारीहरू 20, विभिन्न बैङ्कका कर्मचारीहरू 8 र दिक्तेल माटेकोरे कबड हल क्वारेन्टाइनमा रहेका 15 गरी 85 स्वाब सङ्कलन गरेर पठाइएको थियो। ल त आजलाई भने खबर यहाँहरूको बिचमा यहीँ सकियो। हामीलाई फलोअप गर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।